नमस्कार म टङ्कपन्त आदरणीय दर्शकवृन्द कार्यक्रम विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु आज हामीसँग विशेष सम्वादमा कुराकानीका लागि अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद वासुदेव घिमिरे जो स्थानीय निकाय सरकार सञ्चालन गर्ने सन्दर्भमा तिलोत्तमा नगरपालिकाको मेयर हुनुहुन्थ्यो देशभरिमा सबैभन्दा प्रतिष्ठित अथवा विकासका दृष्टिकोणले पहिलो नम्बरमा परेको नगरपालिका उहाँको नेतृत्वमा तिलोत्तमा नगरपालिका भन्ने बित्तिकै विकासको पर्यायको रूपमा पनि चिनिन्थ्यो स्वागत छ यहाँलाई धन्यवाद सर आराम हुनुहुन्छ ठिकै छ भन्नुहोस् के छ हालचाल राम्रो छ संसद चलिरहेछ त्यही त तपाईँ तिलोत्तमा नगरपालिकामा मेयर भएर काम गर्नुभयो र देशभरिमै तिलोत्तमा नगरपालिका भनेपछि उदाहरणीय बनाएर पनि छोड्नुभयो हजुर स्थानीय निकायमा काम गर्दा र पार्लियामेन्टमा आउँदा तपाईँले कस्तो अनुभूति गर्नु भएको छ वास्तवमा फरक खालको अनुभूति भएको मलाई महसुस चाहिँ भएको छ कि स्थानीय तह जहाँ जनतासँग डे टु डे सम्पर्क हुने जीवित सम्पर्क रहने र स्थानीय तहको सबै त्यहाँको चाहिँ ह्यान्डलिङ त्यहाँको सबै योजना पनि आफै निर्माण चाहिँ गर्ने र त्यो कार्यान्वयन पक्ष पनि सबै आफ्नो रहने एक खालको कार्यकारी चाहिँ पदमा रहेर जुन पाँच वर्ष चाहिँ काम गरेँ र त्यहाँ मलाई फुर्सदै थिएन र अहिले कता कता एक खालको चाहिँ बिजनेस नभएको चाहिँ अवस्था चाहिँ चा। छ पोर्टफोलियो हिसाबले एउटा नेपालको राज्यको उच्च तहमा निर्वाचित गराउनु भएको छ त्यहाँका नागरिकहरूले र पनि अहिले चाहिँ विशेष गरी भूमिकाको चाहिँ हिसाबले अलिकति सङ्घीय सांसद जहाँ चाहिँ सबै रोलहरू चाहिँ कार्यकारी चाहिँ भूमिका मन्त्री परिषित रहने सङ्घीय संसदले नीति निर्माण तहमा चाहिँ छलफल चाहिँ गर्ने नीति चाहिँ बनाउने नी। र आफ्नो क्षेत्रको चाहिँ विकासको पनि नेतृत्व चाहिँ गर्ने जुन भूमिका छ त्यसमा अलिकति यस खालको चाहिँ थाई सरकार नभएको कारणले गर्दाखेरि पनि गन्जागोल दुई तिन महिनामै सरकार चाहिँ चेन्ज हुने चाहिँ अवस्थाबाट पनि यस खालको अस्थिरताले गर्दा म लगायत अन्य मान्यजीहरूलाई पनि अलिकति चाहिँ नराम्रो चाहिँ महसुस भएको जस्तो तपाईँ स्थानीय तहमा काम गर्दाखेरि कार्यकारी लेभलमा हुनुभयो हो र जे काम गर्न खोजिन्छ त्यो तपाईँले गरेर पनि देखाउनु देखाउनुभयो तर अहिले पार्लियामेन्ट भनेपछि त सङ्घीय सांसदको रूपमा निर्वाचित भएर आएपछि तिन चार महिना तपाईँले त्यो पार्लियामेन्टमा हेर्नुभयो अहिले तपाईँलाई पार्लियामेन्टमा आए पनि कता कता काम नभए जस्तो बिजनेस नभए जस्तो यो ठाउँ त था स्थानीय निकाय पो गजब रचब भन्ने परेको जस्तो छ है एकदमै यहाँले भने जस्तै अलिकति मैले सोचेँ भन्दा पृथक खालको चाहिँ अनुभूति भएको चाहिँ छ मेरो सोचाइ फरक चाहिँ थियो कि अब त्यहाँ अलि भूमिकाको हिसाबले एउटा सामान्य सांसदको पनि त्यो खालको चाहिँ हुन्छ भन्ने जुन चाहिँ सोचाइ थियो भने अहिले आफै आएर हेरिरहँदा सबै काम चाहिँ मन्त्री परिषदबाट सम्पन्न हुने र औपचारिकताको लागि अन्तिम पटक अनुदानको लागि अथवा बजेटरी पाटो पनि भर्खरै अब नयाँ आर्थिक वर्षको बजेट बन्ने क्रम सुरु भएको छ सङ्घीय सांसदहरूलाई त्यहाँ त्यो एउटा खालको सामान्य सह सहकार्य परामर्श कुनै मन्त्रालय अथवा विभागीय मन्त्रीले पनि चाहिँ गरेको म लगायत अन्य सांसदलाई पनि गरेको मलाई अनुभूति छैन योबाट सङ्घ एकातिर चाहिँ छ सङ्घीय प्रतिनिधि जुन सङ्घीय संसदको प्रतिनिधित्व हामीले गरेका चाहिँ छौँ प्रदेश सरकारको पनि बजेट चाहिँ बढ्ने क्रम छ प्रदेश छुट्टै सरकारको रूपमा उसले आफ्नो अपनत्व लिएको चाहिँ छ र स्थानीय तहले आफ्नो हिसाबले चलेको छ सङ्घीय संसद चाहिँ एक खालको त्यहाँको विकास निर्माणको सबै जानकारी हिजो निर्वाचनमा बोलेका कुराहरू पुरा गर्ने सन्दर्भमा पनि धेरै कुराहरू सांसदलाई चाहिँ जानकारी चाहिँ हुने तर त्यहाँ कार्यान्वयन गर्ने अथवा लाउ गर्ने चाहिँ चरणमा उसको भूमिका नरहने चाहिँ जुन एउटा परिपाटी छ यसलाई मेरो हिसाबले त यसलाई चेन्ज गर्नुपर्छ र एक खालको संयन्त्र जुन सम्बन्धित चाहिँ निर्वाचन क्षेत्रमा जुन सांसदहरू छन् ती सांसदहरूलाई कतै कतै चाहिँ यो बजेट निर्माण चाहिँ प्रक्रियामा छिराउने परामर्श चाहिँ गर्ने एउटा विधि अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ निर्णायक तहमा सांसदको भूमिका जे हुनुपर्थ्यो त्यो भइरहेको छैन वास्तवमा अब हामी जुन अहिले न्यु कमरको रूपमा नयाँ निर्वाचित मान्यहरू पनि छौँ र पुराना चाहिँ नेताहरू पनि चाहिँ हुनुहुन्छ त्यो हिसाबले अलिकति चाहिँ काम कसरी चाहिँ चाँडो देखाऊँ जनताको कामहरू जस्तै मेरो हिसाबमा भन्ने भनेदेखि त अनि हिजो लामो जुन पाँच वर्ष मैले जुन अनुभव प्राप्त चाहिँ गरेँ त्योबाट पनि एक खालको होडुटी त्यहाँ चाहिँ दैनन्दिन लगभग अब म हरेक दिन चाहिँ एउटा नयाँ काम सुरु गर्ने भन्ने चाहिँ मैले चाहिँ सुरु गरेको थिएँ त्यो गरेर पनि देखाएको थियो अत्रो यहाँ त देखाउन सकिएन तँ हुनाले सङ्घीय <Sangyua>, सांसदको चाहिँ भूमिका आफूमा पनि निर्वाह हुन्छ हो कतिपय अवस्थामा हामी आफै पनि चाहिँ जनताले भएका मुद्दाहरूलाई त्यहाँ मुखारित चाहिँ गर्ने चाहिँ कुरा विकास निर्माणको बारेमा पनि जनताले जुन दुःख पाएका छन् विभिन्न चाहिँ ठाउँमा ठुल्ठुला योजनाहरू चाहिँ जुन सञ्चालन भएका अहिले सम्पन्न हुन नसकेका ठेदारले छोडेर भएका कुराहरू पनि त्यहाँ चाहिँ त्यो आवाजहरू बुलन्द गर्ने त्यसलाई नियमित चाहिँ गर्ने चाहिँ कुराहरू र नीति निर्माण त तहमा पनि जनताको अनुकूल हुने खालका चाहिँ जुन कानुन निर्माण चाहिँ गर्ने कुरा पनि सशक्त भूमिका निर्वाह चाहिँ गर्ने जुन प्रयास गर्नुपर्छ भन्ने हिसाबले एक खालको अब थो, समय थोरै नै भएको छ हामी अब सिक्दै पनि छौँ अब गर्दै पनि हुनुहुन्छ पार्लियामेन्टमा त आउनुभयो तपाईँले स्थानीय निकायमा आफैले पनि भन्नुभयो नि डे टु डे जनताका जे समस्या पर्छन् काम गर्ने ठाउँमा हुनुहुन्थ्यो तर अहिले चाहिँ आवाज उठाउने ठाउँमा हुनुहुन्छ कानुन बनाउने ठाउँमा हुनुहुन्छ महत्त्वपूर्ण ठाउँ त हो तर पार्लियामेन्ट आफैमा प्रभावकारी हुन नसकेको हो अथवा सरला सरकारले त्यो पार्लियामेन्टलाई प्रयोग गर्न नसकेर हो त्यो हिसाबले तपाईँको सांसदहरूको जुन भूमिका हुनुपर्थ्यो त्यो अनुसार हुन नसकेको खास गरी मान्यहरूले चाहिँ राखेका चाहिँ मुद्दाहरूलाई जुन खालले बुलन्द गर्नुभएको छ हामी लगायत सबैले चाहिँ बुलन्द चाहिँ गरेका छौँ आफ्नो क्षेत्र विशेष गरी समग्र नेपालले भएका चाहिँ मुद्दाहरूको चाहिँ बारेमा विषयहरूको बारेमा जुन विषय उठान गरिएको छ त्यसलाई सरकारको तर्फबाट एउटा जिम्मेवारी वहन गर्ने काम अहिलेसम्म भएको छैन आज सरकार कसरी आफ्नो सत्ता जोगाउने भनेर नै जुन अगाडि बढेको देखिन्छ यस्तो हुन नपर्ने हो वास्तवमा घनीभूत ढङ्गले जसरी विषयहरू उठान गरिन्छ त्यसै गरी सरकारको तर्फबाट आवश्यक चाहिँ जवाब चाहिँ दिने र त्यसलाई चाहिँ कार्वन चाहिँ गर्ने र जनतालाई सोही ढङ्गले चाहिँ सेवा दिने जुन एउटा प्रक्रियामा सरकार चुकेको चाहिँ छ यो हुनु हुँदैन भन्ने चाहिँ हो भनेपछि सरकारले सांसदहरूले उठाएका कुराहरू सम्बोधन गर्न सकेको छैन जुन रूपले सुन्नुपर्ने भयो सुनेको छैन संसद चाहिँ नियावलीमा जुन त्यहाँ हाउसमा उठेका कुराहरू तत्काल सम्बन्धित चाहिँ मन्त्री अथवा प्रधानमन्त्रीले सात दिनभित्र जवाब दिन पर्ने भन्ने जुन विधि बनाइएको छ विधि बनाइएको छ पास गरिएको छ त्यो कारण चाहिँ भएको होइन एकाध चाहिँ बाहेक Uh, सरकारको तर्फबाट जिम्मेवारी हिसाबले चाहिँ uh, प्रधानमन्त्री पनि लामो समयसम्म चाहिँ हामीले माग गर्दाखेरि पनि बैठकमा नआउने जवाब नदिने र अरू सानातिना कुरामा चाहिँ झमेलामा चाहिँ जुन अड्गनी चाहिँ काम भएको छ यो हुनु हुँदैन भन्ने हो जुन हामीले सुरुमा पनि प्रधानमन्त्री प्रधानमन्त्री मन्त्रीहरू बाहिरका प्रोग्राममा बढी सहभागी हुने तर पार्लियामेन्टमा सांसदहरूले उठाएका प्रश्नको जवाफमा सहभागी नहुने पार्लियामेन्टमा कम उपस्थित हुने जुन तपाईँ स्थानीय निकायमा बसेर काम गर्दा सुन्नुहुन्थ्यो अहिले प्रत्यक्ष रूपमा देख्दा पनि त्यस्तै हो एकदमै त्यस्तै हो त्यो अझै बढी भएको छ अहिले त अहिले हामीले पटक पटक सदनमा उठाएका छौँ म लगायत धेरै मान्यले उठाउनु भएको मा छ कि उहाँहरू चाहिँ हामीले चा। उठाएका चाहिँ विषयहरूलाई चाहिँ सम्बोधन गर्नको लागि हामीले आगो त्यसको सचेत गराएका छौँ उहाँहरूलाई विभिन्न चाहिँ विकास निर्माण लगायत विभिन्न मुद्दाहरूको चाहिँ माग गरेका चा। छौँ त्यसलाई सम्बोधन गर्नको लागि सदनमा जुन आउनुपर्ने हो उहाँहरू चाहिँ हामीले ताकेता गर्दाखेरि पनि चाहिँ नआएको कुरा हो र सभामुख मार्फत ध्यान आकर्षण चाहिँ पटक पटक गराएका छौँ र सरकारले सुनेको छैन यो आउने दिनमा सुनोस् भन्ने मेरो त्यसै भएर हो यो पार्लियामेन्ट प्रभावकारी हुन नसकेको कि के हो वास्तवमा यसमा पार्लियामेन्टलाई कसरी अगाडि लाने भन्ने सन्दर्भमा मेन जिम्मेवारी त सभामुखको हुन्छ त्यसै गरी चाहिँ जुन सरकारको नेतृत्व गरेको सामान्य चाहिँ प्रधानमन्त्रीको चाहिँ हुनुपर्ने हो प्रधानमन्त्रीले नै चासो नदिएपछि अरू सामान्य अरू विषयगत मन्त्रालय मन्त्रीहरूको चाहिँ भूमिका त कमजोर हुने नै भयो संसदप्रति सरकार उत्तरदायी हुने हो संसदमा जे कुरा हुन्छ त्यो सरकारले सुन्नुपर्छ सरकारको उपस्थिति बिना संसद पनि चल्दैन एकदमै तर सरकारको उपस्थिति प्रभावकारी हुनुपर्छ सांसदहरूले उठाएका विषयहरूलाई तत्काल तत्काल सम्बोधन गर्नुपर्छ तत्काल तत्काल सम्बोधन गर्यो भने बल्ल मैले उठाएको कुरा त सुनवाई हुन्छै भनेर सांसदहरूले पनि अलिक अध्ययन गरेर रा विषयवस्तु राख्ने हुन्छ भनिन्छ यो विगत बिस पच्चिस वर्षदेखि उठ्दै आएको कुरा हो तर अहिले पनि त्यो हुन सकेको छैन एकदमै अहिले अहिलेको प्रारम्भिक चरणमा हेर्दाखेरि पनि जुन हिसाबले जुन सक्रियता नयाँ सांसदहरू विशेष गरी मान्यहरूले उठाउनु भएको छ नियमित रूपले अब आज सुनिन्न भोलि सुनिन्न लगातार चाहिँ महिना दिन नसनिन्न र वर्ष पनि यस्तै अवस्था भन्दै त हामी बोलेर पो के गर्ने र भन्ने खालको एउटा वातावरण हुन्छ र त्यत्तिकै निष्क्रिय खालको एक खालको चाहिँ पेन्डुलम चाहिँ अवस्था हुने हो कि भन्ने पनि आशङ्का चाहिँ छ त्यस्तो गरी जाला त अहिलेको चाहिँ यो गन्जागोल जुन चाहिँ गठबन्धन सरकार चाहिँ छ यसले अब अरू चाहिँ विकास निर्माण र भन्दा पनि जनताका समस्या मुखारित गरेर अगाडि जाने भन्दा पनि सरकार कसरी जोगाउने भन्नेमै चाहिँ तपाईँको चाहिँ समय बिताइरहेको हुनाले आउने पाँच वर्ष यस्तै जाला भन्ने नै लाग्छ मलाई अन्य सरकार जोगाउने कसरी भन्ने कुरो एउटा पाटो होला तर सरकार जोगाउने भन्दैमा पार्लियामेन्टमा उठेका विषयहरूलाई मिनिमाइज गर्न मिल मिल्छ भने मिल्दै मिल्दैन हामी त त्योसँग सम्बन्धित विषयमा धेरै पटक चाहिँ धेरै मान्यहरूले चाहिँ आवाज उठाएका छौँ म लगायत र आउने दिनमा चाहिँ त्यस्तो नहोस् नै भन्यो हेरौँ आगामी दिनमा दिन कसरी जान्छ त्यही त तपाईँ अब कार्यकारी पदमा बस्नुभयो मेयर हुनुभयो र त्यो ठाउँमा बसेर तपाईँले काम गर्दाखेरि तिलोत्तमा नगरपालिकालाई एउटा उदाहरणीय बनाउनुभयो हजुर देशभरिमा एक नम्बर बनाउनु भयो त्यहाँ त्यसरी काम गरिरहँदा र यहाँ आउँदाखेरि त यो सांसद पद सम्मानित पद त भयो तर त्योभन्दा त ते त्यही पो ठिक थियो कि भन्ने मनमाना हुन्छ क्या यो मान सम्मानको हिसाबले आफूलाई अब जनताले राम्रो ठाउँमा पुऱ्याउनु भएको भन्ने अनुभूति चाहिँ छ त्यसमा दुविधा हुने कुरै भएन तर त्यो आफ्नो जिम्मेवारी चाहिँ बोध चाहिँ गरेर आफ्नो चाहिँ काम चाहिँ कसरी चाहिँ जनताहरूलाई चाहिँ धेरैभन्दा धेरै काम चाहिँ देखाएर जनतालाई खुसी गराउने चाहिँ भन्ने जुन एउटा एक खालको हुडुडी हुन्थ्यो त्यो नभएबाट कता कता चाहिँ के के भयो के भन्ने जस्तो अलमलको अवस्था पनि चाहिँ छ त्यही त सोझै सांसदहरूले भन्नुहुन्न म पार्लियामेन्टमा जाँदा मान्य मान्यजीहरूसँग अनौपचारिक कुरा हुँदाखेरि यो कुरा उठाएको पनि सरकारले सुन्दैन पार्लियामेन्टमा आयो हाजिर गऱ्यो कुरा गऱ्यो त्यो पनि समय बोल्नको लागि समय लिनु पऱ्यो समयमा आफूले बोल्ने खोज्या बेलामा पनि समय पनि नपाइने त्योभन्दा त स्थानीय निकायमा रहेर त्यो वडा त छेउबरु बढी भूमिका हुन्थ्यो होला भन्ने कति सांसदहरूको त्यो आवाज मैले त्यहाँ अनौपचारिक कुरा हुँदाखेरि सुने त्यस्तै हो त ए वास्तवमा अब निर्वाचित कार्यकारी रोलको हिसाबले अब यो पोर्टफोलियोको हिसाबले दुविधा हुने कुरा होइन संसारको उच्च त के अरे राज्यको उच्च चाहिँ जुन तह सरकारको जुन सांसदको भूमिका त्यहीँभित्रबाट विभिन्न चाहिँ मन्त्री समेत नेतृत्व हुनाले त्यसमा दुई मत हुने कुरै आएन तर जिम्मेवारी पुरा गर्ने हिसाबले जुन कारकारी रोल जुनमा बसेर काम गर्ने छुट्टै मजा हुन्थ्यो त्यो चाहिँ यो संसदमा देखिएन संसदमा भएन त्यही भएर होला यो संसदप्रति जनताको एउटा पोजिटिभ भन्छ आकर्षण त्यो नहुन सक्नुको कारण त्यही हो एउटा त्यो पनि हुनसक्छ यो पनि हुनसक्छ आज पार्लियामेन्टमा के हुँदैछ भन्ने कुरो मान्छेलाई त पहिले बिहानदेखि चासो हुनु तर त्यो चाहिँ चासो देखियो छैन निराश सांसदहरू चनक त छन् हो तर उपस्थिति कम हुन्छ दुई सय पचहत्तर सांसद भएको ठाउँमा उपस्थिति कहिलेकाहीँ गणापूर्वक सङ्ख्या नपुग्ने पनि हुन्छ तर त्यो त विभिन्न काममा गएको बेला पर्ने स्वाभाविक हो तर उपस्थिति भएको बेला पनि त्यो संसदलाई जति प्रभावकारी बनाउन सकिन्थ्यो त्यसमा सांसदहरूको भूमिका सरकारको भूमिका सभामुखको भूमिका जति हुनुपर्ने हो त्यो हुन नसकेर हो कि तपाईँ अब जनतासँग प्रत्यक्ष भिजेर काम गरेर आउनुभएको हिसाबले पनि तपाईँलाई यो के सुधार गरेर जाँदा कसरी जाँदा बेस हुन्छ जस्तो लाग्छ यो थोरै धेरै सबैलाई अनुभूति भएको छ तर अझै अब हिजो स्थानीय तहमा काम गरेर आएका मान्यहरू म लगायत अरू पनि हुन्छ उहाँहरूलाई त्यो खालको चाहिँ फिलिङ चाहिँ भएको जस्तो लाग्छ यसलाई सुधार गर्नको लागि त सबभन्दा पहिला सरकार नै जिम्मेवारी हुनुपर्छ सरकारको प्रधानमन्त्री र सम्बन्धित चाहिँ मन्त्रीहरू चाहिँ जिम्मेवार हुनुपर्ने हुन्छ दोस्रो अब उहाँहरू जिम्मेवार नभए पनि हामी चाहिँ सांसदहरूले नै एक खालको चाहिँ जनवाहहरूलाई चाहिँ अझै प्रेसर चाहिँ गर्ने आउन बाध्य पार्ने र हामीले उठाएका चाहिँ मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नको लागि त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ एउटा माहौल चाहिँ बनाउनलाई एक खालको चाहिँ लोभिम्पी चाहिँ गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई सरकारलाई दबाब दिन दबाब दिनको लागि चाहिँ त्यो लभिङ गर्ने गरी केही कुरा भएको छ त यो हामीले केही चाहिँ एकाद मान्यहरूसँग कुरा भएको छ यसलाई अब पार्टीगत रूपमा पनि आन्तरिक छलफल चाहिँ गर्ने र अरू चाहिँ पार्टीका मान्यहरूसँग पनि स परामर्श चाहिँ गरेर अलिकति चाहिँ बल बुढाएर अगाडि जानुपर्ने चाहिँ देखिन्छ त्यही त संसदमा जति पनि कानुनहरू आउनुपर्ने यो तपाईँहरू मङ्सिर चार पछि संसदमा आउनुभयो संसदमा आएपछि सरकारले जति बिजनेस दिनुपर्ने त्यो बिजनेस पनि दिएको जस्तो देखिँदैन हो वास्तवमा हो वा अब अहिले जुन सुरुमै योभन्दा पहिला नै सरकारका न्यूनतम चाहिँ जुन कार्यक्रमको कार्यसूची पेस गरियो अघिल्लो जुन प्रचण्ड कमरेड प्रचण्ड सामान्य सभा प्रधानमन्त्री योभन्दा पहिला पनि चाहिँ हुनुहुन्थ्यो त्यसमा छ महिनाभित्र नागरिकता समस्या समाधान गर्ने भनेर जुन प्रतिबद्धता व्यक्त गरिएको थियो अहिले पनि त्यो दोहोऱ्याएको चाहिँ छ त्यो छ महिना अहिले बितेको छ अहिले त्यो त्यो कहाँबाट सुरु गर्ने भन्ने नै सरकार अल्मल्लो चाहिँ परेको छ यो हुनाले जनता आत्यकै हुन्छ नेपाली नागरिक यदि चाहिँ के त नागरिक चाहिँ होइन भनिदिनु भन्नु म यदि नेपाली नागरिक हो भनेदेखि यदि दिन मिल्ने गरी चाहिँ आधारहरू के के छन् बनाएर चाहिँ फटाफट चाहिँ जहाँ समस्या छ त्यसलाई चाहिँ छोड्ने जहाँ चाहिँ तत्काल दिन मिल्ने चाहिँ आधारहरू के के छन् उनीहरूलाई तोकेको समयमै चाहिँ नायरता वितरण गर्न सकिन्थ्यो त्यो सम्बोधन गर्न सकिएको छैन यस्तै महत्त्वपूर्ण विधेयकहरू चाहिँ लिएर त साथ जुन काम गर्न चाहिँ पर्नेमा सरकार कता अलमलिको चाहिँ अवस्था चाहिँ छ केही त बाहिर बाहिर हुँदाखेरि म यो गर्छु ऊ गर्छु यसरी जान्छु भनेर भन्ने तर भित्र गएपछि जब जिम्मेवारीमा पुगिन्छ त्यसपछि गर्न नखोज्नुको के रहस्य तपाईँ अब तलबाट पनि हेर्नुभएको माथि आएर पनि हेर्नुभयो के हो यो इच्छा शक्तिको अभाव हो कि अथवा गर्नै नखोजेर कि ढङ्ग नपुगेर हो कि अथवा सिस्टमले काम नगरेर हो कि पहिलो कुरो त अब एकल ढङ्गले एकल चाहिँ सरकार चाहिँ सञ्चालन गर्ने अवसर पनि चाहिँ भनौँ जनताले त्यही अनुसारको चाहिँ जुन मत चाहिँ प्रयोग गर्नु पऱ्यो त्यसको रिजल्ट चाहिँ हो र दोस्रो स्वार्थ बा बाजिएको जस्तो लाग्छ धेरै कुराहरूमा चाहिँ अब यो आफ्नै मान्छेहरूलाई चाहिँ हेर्ने आफ्नै दलका मान्छेलाई हेर्ने अरूलाई व्यवस्था चाहिँ गर्ने नजिकलाई चाहिँ हेर्ने जुन परिपाटी चाहिँ छ त्योबाट पनि जुन हुनुपर्ने त्यो नहुने र जुन जसले अवसर पाउने त्यसले नपाउने खालको जुन एउटा परिवेशको चाहिँ विकास भएको छ त्यसले गर्दाखेरि पनि यी कुराहरू जोडेको जस्तो लाग्छ मलाई अनि यही ढङ्गले यो मुलुकका विकासतर्फ उन्मुख हुन्छ त सोचे जस्तो भएको छैन विकसित चाहिँ अन्तर्राष्ट्रिय जगतमा हामीले हेर्ने भनेदेखि बिस तिस वर्षमा जुन एउटा चाहिँ द्रुत गतिमा चाहिँ विकास चाहिँ भएर अहिले कायापलट गरेको चाहिँ अवस्था देखिन्छ भनेदेखि नेपालले यति लामो समयसम्म अहिले हामी चाहिँ अब लोकतन्त्र स्थापित चाहिँ भएको गणतन्त्र ल्याएको सत्र वर्ष बित्तिको छ जनताको अपेक्षाहरू चाहिँ धेरै थिए त्यो मध्ये चाहिँ पुरै नभएका चाहिँ होइनन् मूलत तुलनात्मक हिसाबले नेकपा एमालेको नेतृत्वमा जुन सरकार चाहिँ बन्यो त्यहाँबाट धेरै चाहिँ तपाईँको चाहिँ सकारात्मक कामहरू पुनर्निर्माणका कामहरू लगायत चाहिँ विशेष गरी इन्डिया नेपालसँग चाहिँ जोडिएका जुन सीमासँग सम्बन्धित चाहिँ कुराहरू नेपाल बन्दसँग जुन लामो समयसम्म चाहिँ उसले नाकाबन्दी चाहिँ गर्यो त्योबाट त्यसलाई निकास दिने चाहिँ कुराहरू चाइनासँग चाहिँ पार्वन सन्धि चाहिँ गराएर आगामी दिनमा चाहिँ अब कुनै पनि चाहिँ यो नाकाबन्दी चाहिँ नहुने चाहिँ कुराहरू आफ्नो भूमि चाहिँ जुनलाई कायम गरेर आफ्नो नक्सामा चाहिँ राख्ने चाहिँ कुराहरू एक खालको चाहिँ सुरुङ चाहिँ तपाईँको चाहिँ निर्माण चाहिँ गर्ने चाहिँ युगको चाहिँ सुरुवात चाहिँ गर्ने कुराहरू लगायतका महत्त्वपूर्ण चाहिँ योजनाहरू चाहिँ भयो र अझ अर्को भन्यो भनेदेखि त सामाजिक सुरक्षा भत्ता जुन विगतमा नेकपा एमाले चाहिँ सुरु गरेर जुन अहिले एउटा लोकप्रिय कार्यक्रमको रूपमा स्थापित चाहिँ भएको छ यी लगायतका दर्जनौँ चाहिँ महत्त्वपूर्ण चाहिँ कार्यक्रम चाहिँ नेकपा एमालेको चाहिँ नेतृत्वमा चाहिँ झन् भए त्यो त्यसको तुलनामा लामो समय नेपाली काङ्ग्रेस चाहिँ आफ्नो नेतृत्वमा चाहिँ रह्यो त्यसै गरी चाहिँ केही समय माओवादीहरूले पनि नेतृत्व गर्ने अवसर पायो तुलनात्मक हिसाबले धेरै कामहरू चाहिँ एमालेको पालिमा सम्पादन भयो र त्यो हिसाबले चाहिँ अरू चाहिँ दलहरू नेतृत्व गरेको चाहिँ सरकार भएको बेलामा काम हुन चाहिँ सकेन जसले गर्दा अहिले जति विकास हुनुपर्ने नेपालको अनुसार चाहिँ भएको छैन र आगामी दिनमा पनि अब पाँच वर्ष त एक खालको चाहिँ अहिले जनताको चाहिँ जन जनादेश नै त्यो खालको चाहिँ एउटा मिश्रित खालको कुनै दललाई पनि चाहिँ बहुमत प्राप्त गर्न नसकेको चाहिँ अवस्थाबाट पनि अनि यस्तै जाने चाहिँ हो कि भन्ने आशंका छ र पनि यसको बावजुद पनि हामी जहाँ छौँ त्यहाँबाट चाहिँ खालको चाहिँ प्रेसर सृजना गरेर जनतालाई चाहिँ थोरै भए पनि राहत दिने र केही भए पनि कुराहरू लाई नेतृत्व गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ जस्तो एकदलीय व्यवस्था फालेर बहुदलीय व्यवस्था ल्याउँदाखेरि पनि जनताले एक खालको उत्साह मनाए अब हाम्रो पक्षमा केही काम हुन्छ भने त्यसपछि माओवादीले दस वर्ष जनयुद्ध गर्यो अब यो मुलुकमा काहे पलट हुन्छ भन्ने सोच नागरिकहरूमा भयो अनि सँगसँगै पछि बैसठी त्रिसठीको आन्दोलन र गणतन्त्र पुनस्थापना गणतन्त्र आएपछि त अब त हामी त साँच्चै यो मुलुकले काँचुले फेर्छ भन्ने एउटा मनमा जनताको मनमा थियो तर त्यो यति छोटो समयमा त्यो जनतामा निराशा जुन खाले बढेको छ नि यो राजनीतिक दलले काम गर्न नसकेर हो अथवा ढङ्ग नपुर्या हो अथवा नेतृत्व कमजोर भएर हो यहाँलाई के लाग्छ यसमा एउटा कुरा एकैपटक जनताहरूको तीव्र इच्छा पनि चाहिँ थियो कि सबै विषयहरूको सम्बोधन एक एकपल्टको होस् भन्ने पनि थियो त्यो हुन सक्ने सम्भव थिएन राज्यको स्रोत पनि त्यो अनुसार चाहिँ थिएन दोस्रो कुरा चाहिँ त्योभन्दा बढी पनि यसलाई म्यानेज गर्न सकिन्थ्यो जनताहरूलाई चाहिँ कतिपय अब हाम्रै सरकारको कुरा गर्ने भनेदेखि काम चाहिँ राम्रा भयो तर जनतालाई जनताको बिच चाहिँ आम रूपमा त्यो अनुभूत चाहिँ गराउन चाहिँ सकिएन यो कारणले गर्दाखेरि यति काम चाहिँ सम्पादन भए यी हाम्रो नेतृत्वमा भएका हुन् यी राम्रा काम हुन् र आगामी दिनमा यसरी हुन्छ भन्ने कुरा पनि जनतालाई विश्वास दिलाउन चाहिँ सकिएन चाहिँ भन्ने चाहिँ कुरा नै हो अर्कोतिर अलिकति चाहिँ जुन खालको यो चाहिँ अब सबै पार्टीमा लाग थोरै धेरै हाम्रो पार्टीमा पनि चाहिँ लागु चाहिँ होला र अरू अरू पार्टीमा पनि चाहिँ चाहिँ रह्यो हाम्रो पार्टीको सन्दर्भमा त नेकपा एमाले पछिल्लो समयमा एक खालको ठुलो एउटा चाहिँ यो परिवारको रूपमा स्थापित चाहिँ भयो सदस्य चाहिँ धेरै भयो जनताको आकाङ्क्षा पनि धेरै भए एकैपल्ट धेरैलाई चाहिँ एक मन्त्री चाहिने सभासद चाहिने सबैलाई चाहिँ उम्मेद्वारहरू निश्चित मान्छेले मात्र चाहिँ पाउने चाहिँ बाध्यकारी चाहिँ अवस्था त्यसै गरी चाहिँ प्रदेश र स्थानीय तहमा पनि एकैपल्ट धेरैलाई चाहिँ मेयर उपमेयरहरू चाहिने अध्यक्ष उपाध्यक्षहरू चाहिने वडाध्यक्ष अब एकजना चाहिँ निर्वाचित हुने हो बिसौँ तिसौँजनाले आकाङ्क्षा राख्ने सदस्यहरू त्यो अनुसारको चाहिँ आकाङ्क्षा चा, र अन्तिममा चाहिँ जुन निर्णय हुन्छ त्यो निर्णयमा पनि अलिकति चाहिँ सहभागितामूलक चाहिँ निर्णय पद्धतिबाट हामी पनि चुक्यौँ कि भन्ने जस्तो लाग्छ त हुँदा जो जसले टिकट पाउनु ठिक छ उहाँ खुसी हुनुभयो टिकट नपाएका साथीहरू कुण्ठेर बस्ने र एक खालको निर्णय भयो यो पार्टीले केही पनि गरेन भन्ने खालको चाहिँ पार्टीभित्र एउटा आवाज पनि चाहिँ आए त्यसलाई तत्काल चाहिँ व्यवस्थापन गर्न चाहिँ सकिएन र त्यसलाई अलिकति चाहिँ निराकरण गर्नको लागि नेकपा एमाले मिसन ग्रासरुट अभियान चाहिँ सञ्चालन चाहिँ गऱ्यो लामो समयसम्म नेताहरूको जिम्मेवारी चेन्ज गरेर पनि चाहिँ त्यसलाई कार्यान चाहिँ गर्यो यस उत्साह पनि छ जुन हिसाबले चाहिँ यसलाई यो निराकरण हुनुपर्ने अझै भएको छैन नियमित रूपमा जनतासँग जीवित सम्पर्क राख्ने सङ्गठन सुदृढ सुदृढीकरण गराउने वास्तवमा सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हिसाबले पार्टीलाई अगाडि लान सक्यो के भनेदेखि अनि फेरि पनि चाहिँ यसको चाहिँ बापडो बागडोर आउने चाहिँ दिनमा नेकपा एमाले नै अहिले अब यहाँलाई अनुरोध चाहिँ गर्दा लोकप्रिय मतको हिसाबले अब सारा गएको निर्वाचनमा सबै पार्टीहरू एकातिर नेकपा एमाले मात्र एकातिर हुँदाखेरि पनि लोकप्रिय मत त करिब एक लाख त नेकपा एमाले नै पाछ त्यस्तो धेरै निराशा हुनुपर्ने अवस्था छैन र पनि यो पुरातन ढङ्गले यस्तै चल्छ भनेर बस्दाखेरि पनि अब बिग्रन्छ जस्तो लाग्छ अलिकति चाहिँ सङ्गठनलाई सुधार चाहिँ गरेर र सङ्ख्यात्मकभन्दा नि गुणात्मक हिसाबले एउटा एउटा त्यो खालको चाहिँ जोहर र साथ चाहिँ अगाडि चाहिँ बढ्यो भनेदेखि वास्तवमा नेकपा एमाले प्रति फेरि पनि भर्ष होइन कम्युनिस्ट पार्टीप्रति जनताको एउटा एक खालको आशा भरोसा छ थियो तर जुन कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वमा जाने सामूहिक निर्णयद्वारा जाने भन्ने छ नि पछिल्लो समय सामूहिक निर्णयबाट जाने त्यो परम्परा त्यसको स्थापित मान्यतालाई समेट्न नसकेर अलिक कमजोर कमजोर हुँदै गएको हो कि कत कति हामी चुक्यौँ यसमा जस्तो लाग्छ यसमा अब हाम्रो पार्टीमा पनि चुक्यो जस्तो लाग्छ अरू चाहिँ पार्टी, पार्टी नेक अरू कम्युनिस्ट पार्टीहरू ने र नेपाली काङ्ग्रेसमा पनि एक खालको चाहिँ योबाट पनि अलिकति बिजुली चाहिँ भयो कि जस्तो लाग्छ त्यो हुँदा नेताले ने नेताले नेताले एकल निर्णय गर्ने प्रवृत्ति हाबी हुँदै गयो पटक जुन अहिले रिजल्ट देखाएको छ त्योबाट अलिकति चाहिँ सिङ्गो पार्टी नै सचेत चाहिँ भएर अब अब यस्ता मुद्दाहरूमा अब सचेत हुनुपर्छ सुधार चाहिँ हुनुपर्छ भन्ने खालको वातावरण सिर्जना भएको छ यसले केही सन्देश चाहिँ तल त्यही त सुधार नभए त अब खैरि छैन भन्ने त निर्वाचनले देखाउँदैछ नि जस्तो उपनिर्वाचनमा जुन सन्देश सानो कुरा हो तर त्यसले धेरै सन्देश अब सामान्य खालको अवस्था अब सामान्य अवस्थामा एक खालको रेन्डम स्याम्पलिङको चाहिँ आधारमै एक दुईवटा निर्वाचन क्षेत्रलाई र सिङ्गो चाहिँ अरू निर्वाचन क्षेत्रलाई जोड्न सामान्य अवस्थामा तर यसैको आधार हुँदैन जस्तो लाग्छ अब सिङ्गो अहिले पनि चाहिँ हेर्दाखेरि आधार त हो कि तर सङ्केत त दिन्छ नि अहिले एकैपटक सबै आफ्ना मागहरू सम्बोधन नभएका समृद्धि र विकासको कुरा पनि चाहिँ फटाफट चाहिँ नदेखिएको जुन अपेक्षा चाहिँ थियो र अलिकति चाहिँ नयाँ खालको चाहिँ पार्टीहरूले चाहिँ केही यसको निकास दिन्छन् कि भन्ने हिसाबले पनि जनताहरूले जुन चाहिँ सोचेर त्यो विकल्प चाहिँ मात्र चाहिँ हेरेका हुन् हेर्दै पनि अब भूमिका अब चाहिँ अब नयाँ आउनुको साथीहरू पनि कुन भूमिकाले अगाडि बढ्नुहुन्छ भन्ने पनि देखिन्छ सुरुको प्रारम्भिक भूमिका एक खालको त सन्देश दिए त्यसलाई त भोलि एक खालको चाहिँ अनुसन्धानको विषय बन्ला त भोलि आउला वास्तविकता तर राम्रो सन्देश चाहिँ देखिएको छैन अब उहाँहरूलाई शुभकामना चाहिँ छ तर पुराना ठुला दलले केही गर्न सकेनन् भन्ने जनतामा त पऱ्यो नि यसलाई स सचाउनुपर्छ अब के के गर्नु भन्दा सबै भइजतिका दललाई एउटै सुरु डुल एउटै खाल्टामा हाल्न चाहिँ मिल्दैन एउटा हालमा हाल्न चाहिँ मिल्दैन र पनि भूमिकाको हिसाबले अनि लोकप्रिय चाहिँ पार्टी नेकपा एमाले हो भन्ने कुरा त हामीले पाएको चाहिँ मतले देखाएको छ नि त नेपालमा पाएका चाहिँ जुन लोकप्रिय चाहिँ मत छ त्यो मत त नेकपा एमालेकै करिब एक लाखभन्दा बढी त एमाले लिएको छ हुँदाखेरि पनि त्यसैको आधार पनि लिन सकिन्छ तर त्यो अहिले पाएका छौँ पाँच वर्षपछि पनि यस्तै हुन्छ भन्ने नभएर यो बिचमा केही चाहिँ कमी कमजोरी पार्टीको तर्फबाट नेताको तर्फबाट हामी कार्यकर्ताको तर्फबाट यदि भएको छ भनेदेखि त्यसलाई नदराउने जनतालाई विश्वास दिलाउने र हामी समृद्धि र विकाससँग जोडिएका र जुन हामी हिजो कबुल गरेका चाहिँ कामहरू प्राथमिकताको आधारमा चाहिँ अगाडि लान सक्यो भनेदेखि सरकारमा रहँदाखेरि पनि नरहँदाखेरि पनि विपक्षी पार्टीको रूपले हामी चाहिँ रहँदाखेरि पनि सशक्त भूमिका निर्वाह गर्ने र सरकारमा रहँदाखेरि पनि त्यो खालको भूमिका निर्वाह गरेर अगाडि भन्दैखेरि फेरि पनि चाहिँ यो सरकारको नेतृत्व गर्ने सत्ताको बागडोर लिने चाहिँ काम चाहिँ नेकपा एमालेकै हो र अर्को प्रतिस्पर्धी पार्टी नेपाली होइन राजनीतिक दल र नेताहरूले आफूलाई सच्याएनन् र यही ढङ्गले गयो भने त भोलिको भविष्य त खतरै छ भनिन्छ नि खतरै भन्न भन्न मिल्दैन अब मैले अहिले पनि चाहिँ भने धेरै कुराहरू प्राप्ति गर्नको लागि जुन आशा राखेर बसेको सन्दर्भमा अनि सोचे जति सबै कामहरू सम्पादन नभएबाट विकल्प चाहिँ खोजिएको कुरा चाहिँ थियो नै अब उहाँहरूले मलाई लाग्छ यो जादुको कुनै छोडी होइन राज्यको स्रोत देखिएको चाहिँ छ अब अरू सबै चाहिँ काम काम कार्यशैली यहाँको चाहिँ ब्युरोक्रेसी सबैको बारेमा जनताहरूले चाहिँ आम नागरिकले हामीले बुझेका चाहिँ छौँ अनि अब फटाफट चाहिँ दुई महिनामा एक वर्षमा करिब पाँच वर्षमै त्यो चेन्ज हुन्छ कसैबाट भन्ने कुरा त मलाई चाहिँ लाग्दैन स्मुथली जे कुरा खास गरी मुख्य समस्या कहाँ छ भन्दाखेरि सुशासन कायम गर्न हामी चुकेका चाहिँ छौँ राज्यमा सुशासन चाहिँ कायम गरेर विशेष गरी भ्रष्टाचार चाहिँ नियन्त्रण चाहिँ गर्न जुन हिसाबले चाहिँ गर्नु पर्थ्यो त्यो नभएबाट पनि एक खालको निराशा सिर्जना भएको हो जो गरिब मुलुक गरिब मुलुकमा भ्रष्टाचारको चाङ फेरि यति फराकिलो छ एकदमै त्यो त अति असह्य भनेर भनिन्छ असह्य मात्र होइन त्यो थ्याक्न नसक्ने मुलुकले थ्याक्न नसक्ने खालको छ तपाईँ एउटा विकासको एउटा मोडलको रूपमा रहनुभएको व्यक्तित्व नगरपालिकामा हुँदा जसरी विकासको मोडल ल्याउनु भयो त्यो अनुसार गर्नुभयो र देशभरिकै एउटा पहिलो नम्बर नगरपालिका पनि बनाउनु भयो अब तपाईँको विकासका हिसाबले सुशासन नभएपछि यो अगाडि बढ्न सक्छ यसरी सक्दैन यसमा त हामी त यसमा सचेत हुनैपर्छ आम चाहिँ पार्टीहरू विशेष गरी नेतृत्वमा जो जो रहन्छौँ यद्यपि चाहिँ यो राजनीतिसँग जोडिन्छ पार्टीसँगै जोडिन्छ र अरू संस्था पनि जोडेको चाहिँ विषय हो मैले पटक पटक भन्ने पनि चाहिँ गर्छु र हिजो पनि त्यो खालको भूमिका निर्वाह गरेर नै त्यहाँका जनताले एक खालको चाहिँ साथ दिनुभएको भन्ने जस्तो लाग्छ त्यही आधारमै मैले एक खालको चाहिँ अहिले त्यो सम्मानजनक मत पनि प्राप्त गरेँ त्यो त्यो आधार तो बनेर पनि हो जस्तो लाग्छ त्यो हुँदा हाम्रो पुरुष पूर्व स्रोत भनेकै भ्रष्टार नियन्त्रण हो नेपालको विकास नहुनुको समृद्धि नहुनुसँग जोडिएको भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सकिएन र यसमा पनि जो जहाँ छ त्यसैले चाहिँ तुरन्तै चाहिँ कमाउँ चाहिँ खाउँ भन्ने चाहिँ परिपाटी देखा पऱ्यो सुशासन चाहिँ काम गर्न सकिएन राज्यका हरेक तहमा अहिले पनि चाहिँ हेरिन्छ कुनै पनि चाहिँ अफिसहरू सरकारी कार्यालय अथवा गैर सरकारी कार्यालयमा चाहिँ गयो भनेदेखि त्यहाँ बिना सोर्स र बिना चाहिँ तपाईँको चाहिँ त्यहाँ पैसा नफाइकन चाहिँ काम हुन सक्ने अवस्था छैन भनेर आम नागरिकहरूले भन्ने गर्छन् त्यहाँको चाहिँ मालपत कार्यालय भनौँ त्यहाँका चाहिँ नापी कार्यालय भनौँ त्यहाँका चाहिँ अरू अन्य चाहिँ तपाईँको चाहिँ हड्ड अदालत भनौँ जहाँ पनि तपाईँको चाहिँ पैसा नभए चाहिँ काम चाहिँ हुन सक्दैन भन्ने कुरो जुन चाहिँ जनताले भनेबाट यसलाई चाहिँ हामी दोहोऱ्याउन चाहिँ दिने त्यसलाई सही ढङ्गले नियन्त्रण चाहिँ नगर्ने भनेदेखि त अगाडि जान सकिँदैन चाहिँ गाह्रो हुन्छ त्यो हुँदा हामी जहाँ जहाँ जो जो छौँ जुन भूमिका छौँ त्यो भूमिका रहने व्यक्तिले यसलाई चाहिँ ख्याल गर्ने आफू तलमाथि नगर्ने र अरूलाई नदिने कुरा नै यो चाहिँ राम्रो चाहिँ उपाय हो भ्रष्टाचार नियन्त्रण गर्नको लागि यसमा अब कतिपय ठाउँमा राम्रो कानुन नबनेर भट्टचारीलाई चाहिँ यो फाँसी दिनुपर्छ त्यो कानुन नभएको कारणले गर्दाखेरि चाहिँ यो भएको भन्ने कुरा हुन्छ त्यो हुँदैन कानुन चाहिँ कार्यान्वयन गर्न गर्ने निकाय र कार्यान्वयन गर्ने चाहिँ पछ्यान्ने दह्रो भएर लागेन र वा आफै भ्रष्टाचारमा रुमलिएर सुशासन कायम गरेन भनेदेखि जति कडा कानुन बनाए पनि अर्थ छैन त्यो भएको हुनाले जसले अख्तियार चाहिँ प्राप्त गरेको हुन्छ अख्तियार कार्यान्वयन गर्ने सन्दर्भमा सचेत भएर सुशासन कायम गऱ्यो भनेदेखि अरूलाई पनि भन्न सकिँदो रहेछ तर आफै त्यसमा मुछियो आफै बिरुकटसँग मिसेर चाहिँ त्यहाँ तलमाथि गर्न थाल्यो था अनि आफै ठेदारसँग मिलेर चाहिँ त्यो पैसा खान थाल्यो अनि भनेको थियो अरूलाई भन् बन, भन्ने उपाय नै हुँदैन भट्टाल कन्ट्रोल गर्ने भन्दा त झन् बढेर चाहिँ जाने अवस्था देखिन्छ होइन कानुनको अभाव भएर यो मुलुकमा काम नभएको होइन होइन वास्तवमा चाहिँ हुँदै होइन काम गर्ने इच्छा शक्ति र यहाँले भने जस्तै मालपोत नापी जति पनि छन् यस्ता जनतासँग प्रत्यक्ष सरकार राख्ने निकायहरू जहाँ पैसा नखाइकन काम हुँदैन भनेर नागरिकले भन्छन् र त्यही भइरहेको छ भइरहेको छ यो सधैँ यस्तो सुन्ने गर्छन् जसले जो मन्त्री भएर जान्छ त्यो व्यक्ति पनि त्यो ठाउँमा गएर त्यस्तै शास्ति भएको हुन्छ तर जब मन्त्री भन्छ जब सांसद भन्छ जब त्यो निर्णायक पदमा पुग्छ नि र काम हुँदैन फेरि यो त्यो त्यो सिस्टम प्रक्रिया नमिलेर हो कि त्यो तलबाट माथिको माथिकोले भनेको तल काम नभएर हो कि नटेर हो कि के हो यो सधैँ मैले भने नि अघि पनि भने तपाईँ स्वयं तपाईँले त्यो अवस्था भोग्नुहुन्छ त्यहाँ गएको बेलामा तपाईँ महत्त्वपूर्ण पदमा मन्त्री पनि भएर आउनुभयो उदाहरणको लागि तर तपाईँले त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्न के कारण एकैपटक अब यो एक दिन दुई दिनमै चाहिँ नहोला तर चाहिँ सुरुवात चाहिँ गरेर एक खालको चाहिँ अभियान नै त्यो आफू तलमाथि चाहिँ म गर्दिनँ र अरूलाई पनि चाहिँ यो यो खालको चाहिँ वातावरणमा चाहिँ म राख्छु भनेर भित्रैबाट तपाईँको इच्छा शक्ति व्यक्त चाहिँ गरेर अगाडि बढ्यो भनेदेखि यो सम्भव चाहिँ छ र तपाईँ हिजो यहाँले भने जस्तै अब पद नहुनसम्म चाहिँ यो कुरा आदर्श कुराहरू गर्ने जब पुग्छ पुगेपछि फेरि बाँडीचोटि खानुपर्छ भनेर पैसा चाहिँ थुपार्न थाल्ने जुन था प्रवृत्ति था चाहिँ छ यो कहिले पनि म म यो सबै सम्पत्ति नै मैले पर्छ भनेर जब व्यक्ति चाहिँ लाग् लाग्छ भनेदेखि त जति भए पनि जति भए पनि बुझ्दैन आज आज लाग्छ भोलि चाहिँ करोडतिर लाग्छ करोड चाहिँ पुगेपछि अब त अरबैको आउनुपर्ने चाहिँ मेरो धरनाथीसँग पनि पुरा मन थाल्छ भनेपछि त्यो कहिले नि कन्ट्रोल हुँदैन तपाईँको हुनाले आखिरी मर्ने नै हो मरेर लाने चाहिँ होइन भन्ने कुरा जाने नागरिकले देखाएको जा। छ त्यसलाई भित्रैबाट अनुभूति चाहिँ गरेर लायो भनेदेखि यो सम्भव छ होइन भनेदेखि त यो सबै बाढीचोडी चाहिँ खाऊँ भन्ने अवस्था नै जान्छ र नेपालले यो तोकिएको समय हो लामो समय जो चेन्ज चाहिँ ल्याउन चाहिँ सक्दैन बिस्तारै चाहिँ प्रगति होला र पनि यो प्रवृत्ति चाहिँ यस्तो रहेसम्म चाहिँ कहिले पनि विकास हुन्छ जस्तो लाग्छ मलाई यो सिस्टमकै व्यठिक त भन्न मिल्छ मिल्दैन सिस्टमको बेस व्यक्ति हुँदै होइन सिस्टम चाहिँ जोडिएका चाहिँ विशेष गरी सम्बन्धित अख्तियार प्राप्त चाहिँ व्यक्तिहरू चाहिँ नै यसमा चाहिँ मुचियो जुन ढङ्गले काम गर्नु पर्थ्यो जुन ढङ्गले सुशासन कायम गर्न पर्ने हो त त्यो ढङ्गले चाहिँ नगर्दा नै हो अब यो एक खालको चाहिँ बुझाइ के छ भन्दाखेरि विशेष गरी ब्युरोक्रेटमा धेरै चाहिँ भ्रष्टाचार हुने गर्छ तिनीहरूलाई प्रशस्त चाहिँ सुविधा तलबहरू दिने भनेदेखि त हुन्न कि भन्ने कुरा पनि यता कता हुने गर्छन् त्यो होइन यदि आफूलाई चाहिँ खाना पुगेन भनेर भट्टचार गर्ने चोर्ने होइन खाना त बरु चाहिँ आगाकी चाहिँ माग्ने मलाई पुगेन मलाई दिनुहोस् भन्ने हो नि अनि खाना पुगेन मलाई चाहिँ पुगेन भनेर चाहिँ चोर्ने कुरा हो र त्यो भएको हुनाले ब्युरोक्रेटलाई मात्र दोस्रो उम्किने अवस्था पनि छैन नेता नेतृत्व चाहिँ राजनीतिक दलहरू ठिक हुने भनेदेखि बल्ल चाहिँ हुने हो राजनीतिक दलसँग सम्बन्धित चाहिँ मान्छेहरू हामी हामीहरू त्यसै गरी चाहिँ विभिन्न चाहिँ अरू संसदीय फाँटमा चाहिँ जोडिएका चाहिँ व्यक्तिहरू राज्यसँग जोडिएका चाहिँ व्यक्तिहरू चाहिँ महत्त्वपूर्ण पदमा छन् उहाँहरूबाटै ठुल्ठुला चाहिँ घटना चाहिन्छ जब घट्छन् त्यसपछि अरू नागरिक त हामी त सामान्य यति यति ठुलो त भयो भनेदेखि त अनि हामीलाई त के को डर भयो र भन्ने खालको चाहिँ वातावरण चाहिँ भएको हुनाले नै यसलाई कन्ट्रोल गर्न नसकिएको त्यो भएको हुनाले जो जाँछौँ जसले जे जिम्मेवारी लिन्छु त्यो जिम्मेवारी पुरा गर्ने वहन गर्ने अख्तियारीको चाहिँ कारण कार्वान् गर्ने सन्दर्भमा आफूले Uh, कडाइका साथ सुशासन कायम गऱ्यो भनेदेखि अरूलाई मजाले भन्न पाइन्छ त्यसपछि यदि चाहिँ राजनीतिक चाहिँ नेतृत्वले राजनीतिक पङ्क्तिले त्यहाँको चाहिँ नेताले नै त्यो त्यो खालको वातावरण सृजना गर्यो भनेदेखि बल्ल आफ्नो कारिन्दालाई त्यहाँ कर्मचारीलाई त्यहाँको हाकिमलाई र अरू पक्षलाई चाहिँ भन्न सक्ने अवस्था आउने भएको हुनाले सबै व्यक्तिहरू आफू आफूबाट चाहिँ सुध्र्यौँ यो सम्भव छ परिवर्तन सम्भव छ कतिपय चाहिँ मुलुकहरू बिस वर्ष तिस वर्षमै अनि हिजो अत्यन्तै काहले लादो अवस्था भएका त्यहाँ आन्तरिक आम्दानीले चाहिँ खाना नपुगेर विभिन्न चाहिँ अहिले जुन नेपाली बाहिर जान्छन् जान, विभिन्न जान चाहिँ तपाईँको चाहिँ अरबका चाहिँ मुलुकहरू अन्य चाहिँ देशहरूमा गएर चाहिँ जुन रेमिटान्स लिएर रे चाहिँ जुन त्यसलाई बजाएका छन् त्यही त्यही नै अवस्था बनाएका छन् मरुभूमि मरुभूमिलाई मरुभूमिलाई सुन्दर देश बनाउने एकदमै नेपाली जहाँ सुन्दर देश छ त्यो देशका नागरिक बाहिर जान्छन् उहाँ मरुभूमिलाई सुन्दर बनाउँछन् तर हाम्रो मुलुक जस्ताको तसै झनपछि झन् बिग्रि एकदमै अब यो हिसाबले त हामी कहिले परिवर्तन भनौँ न संघीयता ल्यायौँ एउटा स्थानीय निकाय छ प्रदेश छ सङ्घीय सरकार छ ती तिनवटा सरकार ठेक्नलाई देशले अब के हो के हो धौधौ भन्ने छ तर भ्रष्टाचार बढेको बढेको छ चा, सुशासन छैन अनि त्यसले गर्दाखेरि त यो सुशासन पनि नहुने भ्रष्टाचार बढ्दै जाने अनि यी प्रदेशमा अघि भन्यो नि मन्त्री सांसद र पदका लागि लडा लडा भाती हुने काम गर्ने भन्दा पनि पदका लागि बढी बार्गेनिङ हुने यसले त देशलाई यो यो सङ्घीयताप्रतिको प्रश्न झन पछि झन् झन पछि झन् चर्कको रूपमा बढ्दो छ प्रश्न यो सङ्घीयता यही चल्छ त भेटिक त होइन यो भन्ने क्वेसन उठ्न थालो तपाईँ स्थानीय निकायमा काम गरेर आएको हिसाबले यो स्थानीय निकाय र सङ्घीय सरकार हुँदा बेस हो कि अथवा यो सङ्घीय प्रदेशहरूले प्रदेशहरू अब थेग्न नसक्ने हो कि देशले भन्ने जसरी आवाज उठ्न थालेको छ एउटा था। भर्खरै गभर्मेन्ट र एउटा स्वतन्त्र निकाय बिचमा अध्ययन हुँदाखेरि पनि प्रदेश समस्यामुक्त भएन भन्ने निष्कर्ष निस्केको छ तपाईँ स्थानीय लेभलबाट ग्रास ग्रासरुटबाट पार्लियामेन्टमा पा भएको छ तपाईँले हेर्दा कस्तो अनुभूति गर्नुभएको छ सङ्घीयताको विरुद्धमा जुन आवाज उठेका छन् अब सङ्घीयता सिस्टम चाहिँ बेठिक थियो भन्ने कुरै होइन सिस्टमसँग जोडिएका चाहिँ तपाईँको पात्रहरू चाहिँ बेठिक भएर नै हो अरू अरू पुरै होइन र जहाँसम्म अहिले चाहिँ नयाँ जुन सरकार संरचनाको रूपमा जुन प्रदेश सरकारको जुन अनुभव चाहिँ गरि गरिरहेका छौँ जनताले अनुभव गरेका छन् एउटाबाट के भन्दाखेरि जुन हिसाबले प्रदेश सरकारले काम गर्नुपर्ने अहिलेसम्म त्यो ढङ्गले काम गर्नै दिइएको छैन पाएको चाहिँ छैन पाए र उसले प्रदेशले आफ्नो क्षेत्रमा आन्तरिक स्रोतको व्यवस्थापन गरेर अगाडि जानुपर्ने हो त्यो ढङ्गले पनि अगाडि चाहिँ बढ्न नसकेको हुनाले र प्रदेशको केही काम रहन्छ कि भन्ने खालका चाहिँ जुन स्वरहरू सुन्नेको चाहिँ छ त्यो एक हिसाबले ठिकै होला तर त्यो नभएर सङ्घीयताको चाहिँ यसलाई विकल्प चाहिँ खोज्ने भन्दा पनि जुन अहिले अहिलेको चाहिँ प्रदेश छ यसलाई त्यही अवस्थामा रन नदिने भएर अलिकति त्यहाँको चाहिँ प्रदेश सभासद सङ्ख्या घटाउने मन्त्री परिषद अहिले चाहिँ आफू खुसी चाहिँ वृद्धि गर्ने कुरा भएको छ त्यसलाई निश्चित सङ्ख्याभन्दा बाढी जान नदिने र त्यहाँको चाहिँ खर्च कसरी घटाउन सकिन्छ भनेर चाहिँ घटाउने त्यही अनुसारले पालिकाको पनि सङ्ख्या चाहिँ अब चाहिँ घटाएर निश्चित सङ्ख्यामा चाहिँ झार्ने पालिका धेरै भएका चाहिँ छन् र अहिले सङ्घीय सांसदको पनि सङ्ख्या चाहिँ घटाउने त्यहाँको मन्त्री परिषदको चाहिँ सङ्ख्या पनि चाहिँ घटाउने गर्दाखेरि पनि अरबौँ चाहिँ बजेट चाहिँ घटाउन सकिन्छ र अहिले प्रदेश चाहिँ एक खालको चाहिँ यो कोर्डिनेसन कमिटी जस्तो चाहिँ देखेको चाहिँ छ यो हिसाबले वा आफ्ना सम्बन्धित चाहिँ मन्त्रीहरू त्यहाँका चाहिँ प्रदेशका चाहिँ अरू स्टेटहरूलाईबाट चाहिँ गर्न सकिन्छ हामीले पनि यसो हेरेको छुट्टै एउटा चाहिँ सरकार चाहिँ हो तर चाहिँ उहाँहरूको चाहिँ अनुभूति हामी त्यो समन्वयकारी भूमिका छौँ कि जस्तो चाहिँ भूमिका भएको हुनाले त्यो हुन हुँदैन कामकाजी कमिटीको एउटा सरकारको हिसाबले स्वतन्त्र ढङ्गले काम गर्न दिने गरी छिटो छोरी त्यो एउटा प्रदेशका सांसद र त्यहाँको चाहिँ प्रदेश मन्त्री भएको मन्त्री परिषद गठन चाहिँ गरेर उसलाई संविधान प्रदत्त अधिकारहरूलाई स्वतन्त्र ढङ्गले चाहिँ काम गर्न चाहिँ दिने र स्थानीय तहलाई पनि अझै अधिकार सम्पन्न बनाएर धेरै कामहरू आदि तिनै तहका सरकार चाहिँ भए पनि सबै कामहरू गर्ने अथवा चाहिँ काम चाहिँ सेवा दिने भनेको त त्यहाँ पालिकामै हो सबै चाहिँ सङ्घीय चाहिँ बजेट र प्रदेशको चाहिँ सबै बजेट र त्यहाँका सबै चाहिँ तपाईँको चाहिँ नीति निर्माण जति बनाइन्छ सबै जनताकै लागि भएको हुनाले जनताको नेतृत्व डे टु डेबाट नजिकको सरकार चाहिँ फेरि पालिका भएको हुनाले पालिका पालिकालाई अझै अधिकार सम्पन्न बनाएर अगाडि बढियो भनेदेखि वास्तवमा जनताबाट जुन निराशा आएको चाहिँ छ यो प्रदेशको काम छैन भन्ने आएको छ त्यो त्योभरि सुधार चाहिँ हुनेछ वास्तवमा प्रदेश चाहिँ रहेछ भन्ने अवस्था आउँछ त्यसको लागि यहीँ अवस्थामा होइन कि हामी यसलाई चाहिँ अझै मजबुत बनाउनको लागि केही दिनु दर, एउटा दर, दरिलो प्रश्न त छ नि सुझाव पनि छ पालिका नगरपालिकालाई अझै थप अधिकार दिने र सङ्घीय सरकारले तल अधिकार थपेर माथिको काम जति सबै तलकाले गर्ने यो बिचको काम नभए पनि हुन्छ भन्ने पनि त छ नि छन् दुइटा कुरा छ सङ्घीयताकै उसमा हामी जगमा टेकेर प्रदेशलाई एउटा अघि मैले चाहिँ भने जस्तै प्रदेशको सबै चाहिँ त्यहाँ त्यहाँको चाहिँ लोडहरू चाहिँ घटाएर छिटो छरिटो चाहिँ सरकार र संसद चाहिँ निर्माण चाहिँ गरेर अगाडि चाहिँ बाँड्ने र अधिकार सम्पन्न अझै बनाउने अगाडि बढ्ने एउटा कुरा भयो अर्को अहिले जिल्ला समन्वय समितिकै खालले चाहिँ भूमिकाविहीन अवस्थामा चाहिँ राखिएको चाहिँ समन्वय समिति जिल्ला समन्वय समिति चाहिँ हटाएर प्रदेशलाई समन्वय चाहिँ कार्य भूमिका चाहिँ राख्ने र सबै अधिकार चाहिँ स्थानीय तहमा चाहिँ दिएर अगाडि र संहितालाई अझै राम्रो संस्था गर्न सक्ने अवस्था देखिन्छ हामीले यो संविधान बनेपछि धेरै जिल्ला हेऱ्यौँ स्थानीय निकायमा नगरपालिका गाउँपालिका महानगरपालिका असाध्यै व्यस्त देखिन्छन् सङ्घीय सरकार व्यस्त हुने नै भयो तर त्यो प्रदेशका मन्त्रालयमा गयो सबै खाली हुन्छ क्या मुख्यमन्त्रीको कार्यालय मन्त्रीका कार्यालयहरू खाली खाली हुन्छ आनन्द छ कामै छैन काम नभएर हो कि काम नगरेर हो कि एक दिन पो हुन्छ काम नहुने पनि सधैँ खाली हुन्छ किन होला त त्यस्तो वास्तवमा प प्रदेश अब छोटो समय मात्र चाहिँ भएको छ बल्ल पाँच वर्ष वर्ष सुनसा त्यस्तो हजुरले भने जस्तै गतिहीन चाहिँ अवस्था नहुनु पर्ने हो र पनि चाहिँ भयो हामी एकाधपल्ट जाँदाखेरि पनि त्यही अनुसार देखिन्छ जुन यहाँले चाहिँ अनुभूति गर्नुभएको छ हामीले अनुभूति गरेको पनि त्यही हो त्यो नहुनु नहुनु हो वास्तवमा संविधान प्रदत्त अधिकारहरू पनि प्रदेशमा चाहिँ जुन नदिएर जुन साझा सूचीमा रहेका कुराहरू पनि अलमल र केन्द्रीय कानुन पनि नबनेको कुराले गर्दाखेरि चाहिँ आएको अवस्था चाहिँ हो अब तिन चाहिँ ती सबै जहाँ जहाँ अड्किएको छ ती कुराहरूलाई चाहिँ चाँडो चाहिँ गाँठो चाहिँ फुगाएर अगाडि चाहिँ बढ्ने र सही ढङ्गले काम गर्नको लागि प्रदेशलाई पनि चाहिँ दिने र आउने निर्वाचनमा जुन चार वर्ष चाहिँ पुगेपछि संविधानमै व्यवस्था चाहिँ गरिएको चाहिँ छ पालिकाहरू अपडेट गर्न चाहिँ सकिने पालिकाको मागअनुसार सङ्घीय चाहिँ गर्ने जुन विधि छ त्यसलाई पालिकाको सङ्ख्या अझै मलाई लाग्छ सहयोगको सङ्ख्यामा चाहिँ घटाउनुपर्छ कतिपय महानगरको रूपमा निर्माण चाहिँ गर्ने कतिपय महानगरपालिका र पालिकालाई चाहिँ गाउँपालिकालाई नगरपालिका र गाउँपालिकाको सङ्ख्या पनि चाहिँ घटाइयो भनेदेखि चाहिँ खर्च चाहिँ कम हुन्छ र त्यहाँको चाहिँ अरू चाहिँ अनुगमन नियन्त्रण गर्न पनि सजिलो हुने अवस्था भएको हुनाले यसरी सुधार गरेर अगाडि जानुपर्ने हुन्छ अहिलेसम्मको अनुभवले सङ्घीयताको मोडालिटीमा चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन मोडालिटी चाहिँ हामीले चाहिँ हेर्दाखेरि ठिक छ अरू चाहिँ अरू विदेशमा अनुकरण चाहिँ भएका अवलम्बन गरिएका संहिताको मोडल चाहिँ भन्दा नेपालको परिवेशमा यो चाहिँ ठिक छ तर यो बोजिलो खालको चाहिँ हुनुहुँदैन यसलाई यो हुँ. यो सबै चाहिँ यो ठिक छ यसैजाम भन्न भन्दा पनि जुन यो हामीले अहिले चाहिँ मतलब चाहिँ अवलम्बन गरेका कुराहरूलाई जहाँ जहाँ बढी तपाईँको चाहिँ खर्चिलो बोजिलो चाहिँ उहरू चाहिँ विभिन्न चाहिँ संयन्त्रहरू गठन गरिएको चाहिँ छ सङ्घमा पनि त्यही खालको चाहिँ अफिसहरूको कार्यालय चाहिँ छ प्रदेशमा त्यही खालको चाहिँ डुप्लिकेसन चाहिँ भएको छ र पालिका पनि ती कार्यहरू कतिपय ज्ञान केन्द्र ध्यान केन्द्रको रूपमा पनि गठन गरेका छन् उहाँहरू चाहिँ काम नपाएर चाहिँ बसेको अवस्था छ तिनीहरूलाई सबैलाई खारेज गरिदिनु गरिदिनुपर्ने हुन्छ र सबैका सरकारका आ आफ्ना चाहिँ अनुसारको खुलेर स्वतन्त्र ढङ्गले उहाँहरू चाहिँ काम गर्ने देखियो भने दिइयो भनेदेखि आन्तरिक प्रतिस्पर्धा प्रदेश प्रदेशको बिचमा र पालिका अन्तर्गत पालिका एउटा पालिका र अर्को पालिका बिचमा कसरी धेरै काम देखाउँ भन्ने खालको एउटा वातावरण निर्माण चाहिँ हुन्छ र सुधार गर्न सजिलो हुन्छ भन्ने स्थानीय निकायमा जाने पदाधिकारीहरूमा जुन काम गर्नुपर्छ भन्ने हुटुटी हुन्छ नि हो तपाईँमा पनि थियो त्यतिखेर तपाईँ त्यो पहिले पाँच वर्ष अगाडि भएको हुटुटी अहिले पछिल्लो समयमा त्यो अनुसारको हुटुटी अलिक छैन कि भनिन्छ के हो साँचो हो यसो हुडुटी इच्छा शक्ति त खालको हुडुटी चाहिँ चाह। छ मलाई त अरू साथीहरूलाई पनि त्यो होला तर हुडुटी चाहिँ भयो र आखेरि चाहिँ अब जिम्मेवारी नभए त अर्थहरू होइन जुन खालको जिम्मेवारीमा बसेको छ त्यही त्यही प्राप्त अधिकार चाहिँ कार्वायन गरेर कसरी चाहिँ धेरैभन्दा धेरै अहिले पाएकै अधिकार चाहिँ लाई कार्वाइन चाहिँ गरेर अगाडि जान सकिन्छ भन्ने कुरा नै हो मेरो सन्दर्भमा म आफ्नो भूमिकामा जुन छु सङ्घीय सांसदको हिसाबले जुन भूमिका निर्वाह गरेको छु मैले त्यहाँका क्षेत्रमा त्यहाँका नागरिकले भरे भएका यावत घटनाहरू शिक्षासँग सम्बन्धित घटनाहरू विभिन्न त्यहाँ पूर्वाधारसँग चाहिँ जोडिएका र अरू विभिन्न चाहिँ विकास मुद्दाहरूसँग जोडिएका कुराहरू र समग्र नेपालीले भएका चाहिँ मुद्दाहरूको बारेमा त्यहाँ बुलन्द चाहिँ गर्ने र तिनलाई चाहिँ सग सरकारबाट कार्यान्वयन गराउन पहल चाहिँ गर्ने अनि एकल नसके हामी चाहिँ त्यहाँ मेजोरिटी बनाएर त्यसलाई पनि चाहिँ प्रयास चाहिँ गर्ने चाहिँ कुराहरूमा लाग्ने कुराहरू लाग्नेछु र विगतको जुन चाहिँ मलाई सुरुमै एउटा चाहिँ राम्रो जुन जिम्मेवारी त्यहाँका नागरिकले दि प्रदान चाहिँ गर्नुभयो दलको हिसाबले जुन उम्मेदवार चाहिँ भएर त्यो जिम्मेवारी म प्राप्त चाहिँ गरेँ म जीवनमा त्यो एक खालको एउटा चाहिँ नयाँ खालको अनुभूति थियो त्यसले आगामी दिनमा पनि मैले अरू चाहिँ पृथक खालको जिम्मेवारी पुरा गर्न पनि आधार चाहिँ सिर्जना भएका चाहिँ छन् र जनताको वास्तवमा जन जनजागरण कस्तो हुन्छ र उनका विभिन्न मुद्दाहरूलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ र सीमित साधन स्रोतका बावजुद पनि कसरी चाहिँ धेरै काम सम्पादन गर्न सकिन्छ भन्ने कुरा मैले स्थानीय तहमा काम गर्दा जुन प्राप्त चाहिँ गरेँ त्यसलाई अहिले पनि एप्लाई गर्न सकिन्छ यद्यपि जिम्मेवारी जिम्मेवारी पृथक भए तापनि त्यो त तपाईँले स्थानीय निकायमा रहेर जसरी काम गर्नुभयो त्यहाँ काम गरेको हिसाबले यो मान्छेले काम गर्न सक्छ भनेर नि तपाईँको क्षेत्रभन्दा बाहिर गएर चुनाव लड्दा पनि जित्नुभयो त्यो पनि संयोग नै भन्नुपर्छ तपाईँको उम्मेदवारी अझै पहिला परे हुनाले तपाईँको उम्मेदवारी कायम भएन भए दुइटा उम्मेदवारी रह परेको थियो पहिलो भएको हुनाले तपाईँको उम्मेदवारी कायम भयो र जितेर पनि आउनुभयो जितेर आइसकेपछि तपाईँले जनतालाई त्यहाँ जे भन्नुभएको थियो नि जे गर्छु भन्नुभएको थियो त्यो गर्न यो पार्लियामेन्ट अहिलेको सिस्टम पर... अहिलेको त्यो प्रवृत्ति छ नि पार्लियामेन्टको संरचना सकिन्छ यस्तै राम्रो यस्तै लामो चाहिँ रहँदैन जस्तो लाग्छ तपाईँको उनीहरूले प्रयास चाहिँ गर्ने मेरो तर्फबाट प्रयास पनि सुरु गरेको चाहिँ छु यस्तै रहँदाखेरि पनि यसले अब आगामी दिनमा सुधारेर फरक ढङ्गको नेतृत्व अब अहिले अहिले जहाँ छौँ हामी अब एक खालको स्वाभाविक ढङ्गले एउटा वैज्ञानिक चाहिँ विधिबाट जस्तै बजेटरी पार्ट हो बजेट निर्माणको चाहिँ क्रम चाहिँ छ जहाँ जहाँसँगले अब चाहिँ विभिन्न त्यो मन्त्रालयगत चाहिँ जुन विषयगत चाहिँ शीर्षकहरूमा विभिन्न चाहिँ बजेटहरू तयार गर्ने र अगाडि बढ्ने प्रक्रिया सुरु भएको छ यसमा मेरो तर्फबाट पनि त्यो खालको चाहिँ लोभि विभिन्न विभिन्न मन्त्रालय विभागमा हामी नगइकन हुनुपर्ने हो मेरो चाहिँ यो वास्तविक चाहना के वा mm. भन्दाखेरि हामी कसैले पनि प्रेसर दिनु नपर्ने पहुँचको आधारमा चाहिँ होइन कि वास्तवमा आवश्यकताको आधारमा समग्र नेपाललाई प्रायोरिटी बेसमा कुन जिल्लालाई चाहिँ अगाडि राख्ने अथवा कुन निर्वाचन क्षेत्र संवेदनशीलशील हो अथवा यो यो पहिलो यो आर्थिक वर्ष अथवा चाहिँ आउने आर्थिक वर्ष कसलाई प्रायोरिटी दिनुपर्ने हो अथवा कतिवटा प्रायोरिटी दिनुपर्ने हो त्यसपछि प्रायोरिटीभित्र पनि विकासको कुन क्षेत्रलाई चाहिँ बढी चाहिँ फोकस पर्ने हो त्यसरी एउटा चाहिँ निश्चित चाहिँ विधि बनाएर त्यसैमा चाहिँ अगाडि जाँदा सबैलाई सन्तुष्ट दिने खालको वातावरण बढ्नुपर्ने हो त्यो हामीले चाहेर पनि हुन सकेको छैन विज्ञापन जस्तो थियो त्यही नै पहुँचकै आधारमा मैले यसो हेरेँ त्यहाँका चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयमा बुझ्दा त्यहाँका विभागका विभिन्न चाहिँ उच्च उच्चतहका अधिकारीहरूले ए हजुर यस्तै विगतमा यस्तै थियो अहिले पनि यस्तै थियो जो मन्त्री बन्नुहुन्छ उहाँका चाहिँ फोकस त्यो जिल्लामा त्यो निर्माण क्षेत्रमा जान्छ अन्त त यस्तै हो भन्ने खालको अभिव्यक्ति चाहिँ छन् त्यो हुन हुँदैन अब त्यो त्यस्तै हो भनेर अनि हामी सबैले तत्त बसेर तुम्सरण भयो भनेदेखि त यस्तै चाहिँ सिस्टम अगाडि जान्छ एउटा वैज्ञानिक चाहिँ विधिबाट तपाईँको चाहिँ बजेट चाहिँ वितरण चाहिँ गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने विधि अवलम्बन गरियो भनेदेखि वास्तवमा जनता पनि खुसी हुने कुरा हुन्छ यद्यपि ठिक छ अहिले योभन्दा मेरो जिल्ला अथवा मेरो क्षेत्रभन्दा महत्त्वपूर्ण क्षेत्र अर्को भयो जिल्लाकै अर्को क्षेत्र भयो अथवा अरू जिल्ला चाहिँ भयो अथवा एक खालको मैले हिजो पनि भन्ने गर्थेँ अहिले पनि त्यो मैले चाहिँ अहिले प्रसङ्ग चाहिँ उठ्यो वास्तवमा जुन राजधानी राजधानी विश्वले चाहिँ हेर्छ र पर्यटकहरू पनि हामी पर्यटकको हिसाबले नेपाल चाहिँ अत्यन्तै राम्रो चाहिँ मुलुक हो भनेर चाहिँ हामीले चाहिँ भन्छौँ र त्यो खालको चाहिँ पोलिसी पनि चाहिँ छ र जहाँसम्म यो राजधानी नै राम्रो बनाउन सकिएन भनेदेखि अरू के होला भन्छ ऊ mm चाहिँ -hmm. आउने यहाँ चाहिँ पन्ध्र दिन बिस दिन बसिला भनेर भिसा ल्याएको पर्यटक पनि यहाँको चाहिँ यो दुर्दशा काठमाडौँको यहाँको धुलो मैलो र अवस्थित चाहिँ यहाँको बसाइदिँदा तुरन्तै उसले बसाइ छोटाएर चाहिँ गएको अवस्था पनि चाहिँ देखेको चाहिन्छ जाए। त्यो हुनु नदिनको लागि आउने दुई वर्ष सरकारले कम्युनिट गर्नु पऱ्यो जनताले चाहिँ हामीलाई विश्वास दिलाउनु पऱ्यो दुई वर्ष रुबन्दी जिल्लाको क्षेत्र नम्बर पाँच पनि ठिक हो उसलाई पनि बनाउनुपर्छ तर पहिलो यो उपत्यका हो भ्याली हो आउने एक दुई वर्ष अथवा आउने तिन वर्ष भ्यालीमा यति अरब रकम चाहिने भयो त्यसको लागि चाहिँ सम्बन्धित विभिन्न जिल्लाको यति अब काट्यो त्यतिखेर ताकि तिन वर्षभित्र अब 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 कमसेकम आउने दस वर्ष पन्ध्र वर्षलाई राजधानी चाहिँ ठिक भयो अब त्यहाँका चाहिँ नाली जाम हुँदैन त्यहाँको फोहोर मैला अत्यन्त व्यवस्थित भयो त्यहाँ हरियाली चाहिँ संरक्षण भयो त्यहाँका चाहिँ सबैहरू बाटाघाटा अत्यन्त राम्रो भए अनि भन्ने अवस्था भएपछि अब आम नेपालीहरूले पनि पहिला यहाँ आउँछ र यहाँ हेरेको हुन्छ र विश्वका अरू नागरिकले पनि आउँदा वास्तवमा नेपाल राम्रो हिजो भन्ने खालको सन्देश जान्छ भन्ने कुरा किन सरकार सरकारले गर्दैन भन्ने भन्छौँ त मैले यहाँको चाहिँ मिडिया मिडियामार्फत जनता टेलिभिजन जुन लोकप्रियता प्राप्त गरेको छ मार्फत आम यहाँको चाहिँ सरकार वाला राज्यका निकाय र आम नागरिकलाई पनि भन्न चाहन्छु यो पोलिसी अप्नाउनु पर्छ पर त्यो भएको हुनाले त्यसपछि अर्को कुन हो अर्को लुम्बिनी लुम्बिनी महामानव गौतम बुद्ध भगवान् को जुन शान्ति क्षेत्रको रूपमा चाहिँ चिनिन्छ र त्यो जन्मस्तरको नेतृत्व त्यहाँ म गरेको छु त्यहाँको ना नारीको ठुलो अपेक्षा चाहिँ छ त्यहाँको लुम् लुम्बिनी विकास कोषभित्र गुरीजनाको कामहरू का चाहिँ केही भएका छन् तर बाहिर अत्यन्तै ठुलो दूरद्रष्ट छ त्यहाँ बाटो बनेका छैनन् नाली बनेका छैनन् त्यहाँ सिँचाइको अभाव छ एउटा राम्रो अस्पताल छैन अस्पताल निर्माण गर्नुपर्नेछ नदी नियन्त्रण गर्नुपर्नेछ त्यहाँ कृषकका समस्या छन् मल्का समस्या छ त्यो सम्बोधन गर्नुपर्नेछ हेरौँ नेपालका चाहिँ चर्चित पाँचवटा ठाउँ जुन जहाँ पर्यटक प्रवर्धन गर्न विकास गर्नको लागि यी महत्त्वपूर्ण ठाउँ हो त्यहाँ लुम्बिनी त्यहाँको जनकपुर अर्को कुन कुन ठाउँ हो त्यसलाई मुक्तिनाथ लगायत कहाँ कहाँ हो त्यसलाई चाहिँ प्राइटी बेसमा आउने दुई वर्ष हामी त्यहाँ हेरौँ त्यो यति अरब रकम सिङ्गुर लुम्बिनी त्यहाँको नागरिकलाई चाहिँ स्थापित ना गराउन हामी लगानी गर्छौँ भनेर एक खालको चाहिँ कमेन्ट सरकारले गर्यो भनेदेखि अरूले चित्त नबजाउने त्यो वेट नगर्ने कुरा छैन त्यो खालले चाहिँ गर्न खोज्ने हो भने गर्न मजाले सकिन्छ दबाब जरुरी हामी सुरु गर्दैछौँ आगामीमा हेरौँ सुधार गरे होला सुधार हुन्छ सुधार हुन्छ आशा आशा गरौँ आशा गर <laughs> हुन्छ व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो यहाँका लागि धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँ आमन्त्रण गरेर मेरो आफ्ना चाहिँ भनाइ आम नागरिकको सामु अवसर रहने अवसरमा धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक बहिनी कार्यक्रम विशेष संवादमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं सङ्घीय सांसद वासुदेव घिमिरे कार्यक्रम विशेष संवादको निर्धारित समय पनि सकेको छ प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु नमस्कार